स्पष्ट हुन्छन्। जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ त्यस पछाडि राज्यहरू असफल हुँदै रहेछन्। सभानी सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसिज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वैत शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला। स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, माननीय सदस्य यहाँको समय सकियो। सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टेकेको छु। धन्यवाद। माननीय सदस्य गङ्गाराम चौधरी, 3 मिनटभित्र आफ्नो अभिव्यक्ति राख्नु होला। सम्मान्य सभामुख महोदय, कैलाली जिल्लाको कैलाली गाउँपालिका वार्ड नम्बर 3 गाउँ शिव रत्नपुर बस्ने अन्दाजी वर्ष 70-71 सलिफु डङ्गोरा थारू र त्यहीं बस्ने अन्दाजी वर्ष 34-35 सोनोगिरी नजिकै रहेको इन्डिया बोर्डरमा पैदल हिँडेर दिनहुँ ज्याला मजदुरी गर्ने व्यक्ति हुन्। ज्याला मजदुरी गरेको दिन नजिकै बोर्डरमा रहेको इन्डियामा पर्ने चनन चौकी बजारमा गुप्ता मिष्ठान पसलको घर बनाउने ज्याला दारी गरिरहेको बेला स्थानीय वन विभागको कर्मचारीहरूद्वारा 2081 भाद्र 17 गते बिहान 9 बजे समाती लखिमपुर खिरीमा पुर्याएको हुँदा उक्त लेबर गर्ने व्यक्तिहरूलाई जनी 2.5 लाख भारु नेपाली 4 लाख जरिवाना सहित सजाय टोकिएको हुनाले उहाँहरूको के दोष र के गल्ती थियो? दोषी त घर मालिक हुनुपर्ने, उहाँहरू त मजदुरी गर्न गएको कामदार हुन्, दोषी र जिम्मेवारी त काम गर्न लगाउने व्यक्ति हो। त्यसैले सामान्य सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै तत्काल वास्तविक दोषीलाई कारवाही होस् र ती निर्दोष दुईजनालाई रिहाई गर्ने पहल गरियोस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहे। धन्यवाद। माननीय सदस्यहरू,
अब शून्य समय को कार्यक्रम प्रारंभ हुन्छ। शून्य समय में बोलना को चाहनुहुने मान्यहरुको लागि एक मिनट का समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, नेपालीहरुको चाडपर्वहरु नजिकै आइरहेको छ। चाडपर्व नजिकै गर्दा बजारमा खाद्य तथा उपभोग्य वस्तुहरुमा भइरहेको अत्याधिक मूल्यवृद्धिले जनजीवन कष्टकर बन्दै गइरहेको छ। बजारको प्रभावकारी अनुगमन र कालो बजारी नियन्त्रण गरी आम उपभोक्तालाई सहज बजारको वातावरण सिर्जना गर्न म सरकारसँग जोडदार माग गर्दछु। साथै चाडपर्व मनाउन राजधानी बाहिर जाने यात्रुहरूको सुविधाको लागि सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु भने, जति पनि खाल्टाखुल्टी जताततै बढिरहेका छन् त्यो खाल्टाखुल्टी पूर्णको लागि पनि म नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सन् 2004 को ग्रीस ओलंपिक में छनौट चरण पार गर्दै ओलंपिक खेलने पहिलो नेपाली खिलाड़ी हुन् संगीना वैद्य। तर राष्ट्रीय खेलकूद परिषद को निर्देशक पद को बढ़ुआ में असंतुष्टि जनाउँदै राजीनामा दिनु गंभीर र लज्जास्पद विषय हो। राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो, तर मंत्री को ठाड़ो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानूनको उल्लंघन र अपमान हो। संगीना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झण्डा नभई पार्टीको झण्डा बोक्न पर्ने हो। सभामुख महोदय, यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन। राष्ट्रको प्रतिनिधित्व गरेर गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन। अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ। नेपालको जय होस्। माननीय सदस्य बिना जयसवाल। सम्माननीय सभामुख महोदय, भोजपुरी मधेसको दोस्रो, नेपालको तेस्रो र विश्वको तीसौँ सबभन्दा बढी बोल्ने भाषा हो र यस भाषामा संवाद गर्ने विश्वका 12 देशमा 7 करोड बढी मानिसहरू छन्। सभामुख महोदय, भोजपुरीको लोकप्रियता विश्वमा बढ्दो क्रममा देखिएको छ, तर नेपालमा यस भाषालाई दबाउने प्रयास भएको हो भन्दा अनुचित हुँदैन। करिब 2052 सालदेखि रेडियो नेपालबाट प्रसारित भोजपुरी समाचार संहिता आएदेखि केन्द्रीय कार्यालय सिंहदरबारबाट हटाएर प्रादेशिक कार्यालय मधेस तथा लोक तथा लिङ्क मार्फत बागमती प्रदेशको कार्यालयबाट प्रसारण तथा अडियो अनलाइन पोर्टलमा उपलब्ध गराइयो, तर 2081 भदौ 1 गतेदेखि अन्य भाषाको समाचारलाई यथावत राख्दै भोजपुरी भाषाको समाचार तथा अनलाइन अडियोलाई रेडियो नेपाल बागमती प्रदेशको कार्यालयबाट पनि प्रतिबन्ध गराइयो। साथै प्रादेशिक कार्यालय मधेसबाट चल्दै आएको कार्यक्रम भाषा संस्कृतिको समय अवधि समेत कटौती गरिएको छ।